मान्छेहरु चाहिँ इंग्लिश निस्केछ कि पुरै निस्केछ त्यो मात्र आको क्या लक आको क्या त्यो अहिले छिडा छ बाइकको हालत देख्न सकिन्छ त्यसले हाल्न मिल्छ लक हाम्रो कार्बोरेटर चाहिँ यहाँ हुन्छ हैन कार्बोरेटर सफा गर्ने र आज सर्भिसिङको काम हुन्छ के छ भाइ सो यहाँ चाहिँ एयर फिल्टर निकाल्ने काम हुँदैछ अरू बाइकहरुको कार्बोरेटर निकाल्न सकिन्छ भने चाहिँ NS को लास्टै दोस्तो फोर भएको छ यार बाइक छ हाम्रो कार्बोरेटर यो पिन देख्न सकिन्छ गाइस यहाँ अलिअलि घोटेको रहेछ हैन सायद यो केही टाइम पछि चाहिँ चेन्ज गर्नुपर्छ होला धेरै त हैन अलिअलि चाहिँ घोटिरहेछ कार्बोरेटर चाहिँ निकाल्ने कार्यक्रम हुँदैछ मैले चाहिँ जहाँसम्म लाग्छ यसकै समस्याले गर्दाखेरि नै के रहेछ यो के एक्सिलेटरको तार हैन ए यो माथि गर्नु कालो धुवा फाल्ने अनि पिकअप राम्रोसँग नलिने समस्याको लागि चाहिँ कार्बोरेटर अथवा स्पार्क प्लग चाहिँ सफा गर्ने अथवा फेर्ने चाहिँ गरिहाल्नुपर्छ गाइस तू हिँड्ने चाहिँ हैन मोटर चलेपछि यो पार्टहरुलाई चाहिँ माइलेजको लागि गर्ने कार्बोरेटर अथवा बाइकमा इलेक्ट्रिसिटीको फ्लो चाहिँ राम्रोसँग हुनुपर्ने हुन्छ कार्बोरेटरले गर्दा पनि माइलेजको चाहिँ प्रब्लम आउन सक्छ हैन कार्बोरेटरको सफाइ हुने काम हुँदैछ बाहिर त घट्नु पर्दैन होला सोल्टी भित्र त हो हैला हुने हैन गरेर भने चाहिँ सबैतिर गर्दैन त्यो पनि हो त्यही फ्युज ब्याट्रीमा लाग्छ यो चाहिँ हो फ्युल पम्प हैन त सो यो कार्बोरेटरको लगभग सफाइ सकिसकेको अवस्था यो भित्र देख्न सकिन्छ यसको भल्भ एयर र फ्युल चाहिँ यहाँबाट इन्जेक्ट हुन्छ हैन त्यस पछाडि इन्जिनमा जान्छ यहाँ हुँदै सो यो चाहिँ फ्युल पम्प भयो गाइज यो रबर देख्न सकिन्छ यहाँ हैन यो रबर यहाँ चाहिँ पेट्रोल हाल्न नहुने अवस्था हाल्यो भने चाहिँ तन्किन्छ भन्ने कुरो भयो हैन छ होला यता हेर्नु त यहाँ सो अब चाहिँ कार्बोरेटर चाहिँ एसेम्बल हुने काम हुँदैछ डिसमेन्टल भएर सफा भइसकेपछि हैन यो दुईटाले चाहिँ के यहाँबाट पेट्रोल जाने काम गर्छ यो कस्ने त्यहाँ छ माथि म लिएर आउँछु सो फ्युल पम्प एडजस्ट हुने काम हुँदैछ कार्बोरेटरको सो फ्युल पम्प चाहिँ एडजस्ट हुने काम हुँदैछ यो के हाल्यो तिमीले ब्रेक ऑयल मोबिल
फ्युल पम्प एक्जस्ट कसरी च्यापिन्छ त सो लगभग हाम्रो कार्बोरेटर एसेम्बल भइसकेको अवस्था नट टाइट हुँदैछ त्यस पछाडि सुरु हुन्छ सर्भिसिङको काम यो पनि कहिले फेर्न पर्ने हो ब्रो यो पनि ध्वस्त भइसक्यो है कति पर्छ यसको 650 कति छ नेक्स्ट टाइम सर्भिसिङ गर्दा फेर होला यो अहिलेलाई यतिकै हाल्दै छ्यास गरेर यसलाई पानी हाल्दा सफा गर्न मिल्दैन होला त धेरैवटा एयर फिल्टर एडजस्ट हुने काम हुँदैछ ओके कार्बोरेटर फिट भएको अवस्था अब चाहिँ काम गर्छ कि भाइ सो मोबिल निकाल्ने काम हुँदैछ हैन त्यो बाइक चाहिँ मैले बनाइसकेको अवस्था यसको स्पार्क प्लग त मैले पहिले चेक गरेको थिएँ दुईवटा फेरिसकेको थिएँ र स्पार्क प्लगमा चाहिँ केही छैन सो अलिअलि कालो धुवा फालेको अस्ति टुर्दाखेरि चाहिँ सायद कालो धुवा फालेको चाहिँ यो कार्बोरेटरकै कारणले होला भनेर मैले आज कार्बोरेटर सफा गर्न लागेको अहिले चाहिँ कालो धुवा फाल्न छोडेको छ होइन बाइकले अहिले कालो धुवा फाल्न छोडेको छ देख्न सकिन्छ सो एनएसमा चाहिँ यहाँनिर एउटा नट जस्तो हुन्छ यसबाट चाहिँ हामीले आरपिएम एडजस्ट गर्न सक्नुहुन्छ होइन कालो धुवा फाल्न चाहिँ छोडेको अवस्था सो म चाहिँ अब घरतिर लाग्दैछु गाइस सो बाइकले चाहिँ अलिअलि कालो कालो धुवा फाल्ने एन्ड पिकअप राम्रोसँग नलिने भटभट भटभट गरेर रोकिने होइन पर्फर्मेन्स राम्रो दिएन भने चाहिँ अनि हेरी पिकअप पनि राम्रोसँग दिएन आरपिएम चाहिँ 3000देखि 4000सम्म गएर रोकिने होइन राम्रोसँग एक्सिलेटर नदिने भयो भने चाहिँ तपाईँहरूको स्पार्क प्लग चेक गर्नु होला या ब्याट्री चेक गर्नु अथवा कार्बोरेटरलाई चेक गर्नु होला होइन कार्बोरेटरको कारणले गर्दाखेरि पनि हुन्छ कार्बोरेटरमा कचरा जमेर अथवा यो ट्याङ्कीको फ्युल पम्पमा चाहिँ कचराहरू जमेर पनि राम्रोसँग फ्युल पास नहुनाले पनि त्यस्तो प्रब्लम आउनसक्छ मेजर प्रब्लम चाहिँ कार्बोरेटरमै हुने भएकोले त्यो कार्बोरेटरलाई चाहिँ सफा गर्नु होला त्यसरी नै एन्ड एकदमै कार्बोरेटर चाहिँ धसिसकेको अवस्था छ कार्बोरेटरको फ्युल पम्पले राम्रोसँग काम गरिरहेको छैन भने चाहिँ त्यसलाई फेर्नु नै राम्रो हुन्छ होइन अनि त्यस पछाडि फ्युल र यो इयरको चाहिँ ब्यालेन्स चाहिँ मिलाउनु होला राम्रोसँग त्यसले गर्दा चाहिँ पर्फर्मेन्स र माइलेज चाहिँ राम्रोसँग दिने हुन्छ कार्बोरेटरमा चाहिँ एयर प्रेसर र फ्युलको चाहिँ ब्यालेन्स मिलाउनु होला यति गरेपछि तपाईँको बाइक चाहिँ झकास बिन्दास तालले चल्न थाल्छ होइन एनएस हो भने र एनएस होइन भने पनि अरू बाइकहरू अब सेम खालको प्रब्लम देखिने हुँदा तपाईँहरूले चाहिँ यो प्रब्लमलाई चाहिँ सजिलै समाधान गर्न सक्नुहुन्छ यसै गरी आजको भिडियोमा चाहिँ यति नै गाइज टिल देन बाइ बाइ टेक केयर अर्को भिडियोमा भेट हुने नै छ तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी राइड सेफ राइड हार्ड गाइज बाटो छ खल्टी पल्टी यहाँनिर चाहिँ म छु गुन्डी जाने बाटोमा धुलो खाँदै लास्ट ओके गाइज सी यू साइनिङ अफ फर टुडे